हेलो नमस्ते सम्पूर्ण बाँसुरी प्रेमीज्यूहरूमा गोर्खाली इन्फो युट्युब च्यानलमा फेरि पनि तपाईँलाई स्वागत गर्न चाहन्छु। आज मेरो हातमा फेरि बाँसुरी आइपुगेको छ। यो बाँसुरी चाहिँ अहिलेसम्मको महँगो बाँसुरी हो। यो बाँसुरी पठाउने आदरणीय व्यक्ति हुनुहुन्छ हर्षवर्धन ज्यू। उहाँ चाहिँ गुरगाउँमा बस्नुहुँदो रहेछ, इन्डिया हरियाणा। यदि तपाईँ बाँसुरी उहाँको किन्न चाहनुहुन्छ भने 918882211999 यसमा तपाईँले चाहिँ नि सम्पर्क गर्न सक्नुहुन्छ। उहाँको फोन नम्बर रहेछ। र हेरौँ कस्तो छ बाँसुरी। तो हर्षवर्धन साहब का बाँसुरी ऐसा होता है। एक्चुअली मैं 2 पीस मंगाया था, ई बेस और एफ बेस। इसमें से लगता है कि ये ई बेस का जैसा लगता है। लेदर का बैक है। देखिए ऐसा है, ठीक है। ई बेस को बाँसुरी हेर्नुहोस् है, यो एकदम सुरक्षित प्याकेजिङमा आएको छ। यो यसो गर्दाखेरि चाहिँ फुट्दैन हैन। हेर्नुहोस् है बाँसुरी। बाँसुरी हेर्नुहोस्, बाँसुरीको यसको मटेरियल बाँस हेर्नुहोस् है, एकदमै दामी। यसको गोलाइ हेर्नुहोस्, गोलो गोलो छ। बाँसको क्वालिटी एकदमै बेस्ट छ। यो एकदमै हेभी पनि हैन, लाइट पनि हैन। मलाई चाहिँ यस्तो खालको बाँसुरी मनपर्छ। र ट्युन हेर्नु होला। यदि यो भिडियो राम्रो लागेमा तपाईहरुले शेयर पनि गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला। एकदमै सोलिड लाग्यो। नेपाली गीत है एउटा।
चाहिँ एफ बेसको हो। बाँसुरी साह्रै यो पनि राम्रो छ, हेर्नुहोस् है। साथीहरु, thank you very much Bishal sir for sending me beautiful flute. Really I like it. The quality of bamboo, the tune of the bamboo, the tune of the flute, it's excellent. There is no doubt. The material is number one. The tune is also, there is no any comments about the flute. This is one of my best flute. So far I have bought many branded flutes. Amongst them this flute is something different, and the softness and the bamboo quality, the threading, everything, straight bamboo, the beautiful flute, beautiful bamboo, really it's amazing and it's remarkable, outstanding. Thank you very much, and again I am going to buy another flute from Vardhan shop. Thank you so much each and everyone. Thank you for sharing. Thank you for watching my video. See you in next video. Thank you.